धन्यवाद डाक्टर विजय पौडेललाई। सम्पूर्ण नेतागण, पोलिटिकल रिपोर्ट दिनुहुने सबै पत्रकार साथीहरू र यहाँ उपस्थित अन्य पत्रकार मित्रहरू, मलाई लाग्छ अहिले मभन्दा पहिला बोल्ने साथीहरू माधवजीसम्म आइपुग्दा धेरै कुरा तपाईहरुले राखेका जिज्ञासा टिप्पणीहरूको उत्तर आइसकेको जस्तो मैले महसुस गरेको छु, धेरै जस्तो। अर्को कुरा, अस्तिको दिन मात्रै यहाँ सम्पादकहरूको बीचमा पनि अन्तर्क्रिया भएको थियो र तपाई पत्रकार साथीहरूले त्यो दिन भएको छलफलहरू र त्यो दिनको निचोडहरू पनि तपाईहरुले थाहा पाइसक्नु भएको छ र मैले अलि सविस्तार जस्तै सबै सम्पादकहरूले उठाएका प्रश्नहरूको जवाफसहित समापन गरेको हुनाले पनि तिनै कुरा फेरि अहिले बल गरेर दोहोर्याइराख्नुपर्छ भन्ने पनि मलाई लागेको छैन। त्यसकारण म संक्षिप्तमा मात्रै तपाईहरुले उठाएका के विषयमा आफ्नो कुराहरू राख्छु र त्योभन्दा पहिला अहिले देश कोरोना महामारीको दोस्रो लहरका कारण आक्रान्त छ। हामी सबै पीडित छौं र हजारौं जनताको ज्यान गएको छ। ती सबै मृतकहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र संक्रमित र उपचारको क्रममा भएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु र हालै आएको बाढी पहिरोमा परेर पनि धेरै जनधनको क्षति भएको छ। त्यसमा मृत्युवरण गर्ने सबैप्रति पनि म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र पीडितहरूलाई राहत र पुनर्स्थापनाको लागि हामी आफैले गर्न सक्ने त गरेकै छौं पार्टीको तर्फबाट, तर राज्यले जुन गम्भीरताको साथ योजनाको साथ जानुपर्ने हो त्यो पुगेको छैन। हामीले 5 दलको तर्फबाट पटक पटक सरकारको ध्यानाकर्षण गराएका छौं। हामीले खाली सरकारको ध्यानाकर्षण गराएर चुप लागेर बसेका चाहिँ छैनौं। हामीले कोभिड नियन्त्रण, रोकथाम र उपचारको निम्ति पनि आफ्नो ठाउँबाट गर्न सक्ने हामीले गरेका छौं। तपाईहरुले देखिराख्नु भएको छ। अहिले बाढी पहिरोको सन्दर्भमा पनि हाम्रा पार्टी संरचनाहरू र अनि समर्थक शुभचिन्तकहरूलाई व्यापक रूपले नै परिचालन गरिएको छ। अझ पछिल्लो चोटि सबभन्दा बढी भयावह भएको मेलम्ची, हेलम्बु लगायत र मनाङ जस्ता ठाउँहरूका सन्दर्भमा पनि हामी आफैले पनि सक्दो जनतालाई राहत दिलाउने कोसिस गरेका छौं। अब तपाईहरुले उठाएका प्रश्नको सन्दर्भमा म एउटा त तपाईहरुले भन्नुभयो र अरु साथीहरूले त्यसको जवाफ दिइसक्नुभयो। यो गठबन्धनको आयु या भविष्य कति छ, के हुन्छ भनेर तपाईहरुले उठाउनु भयो। हामी मुद्दामा आधारित भएर यो गठबन्धन निर्माण गरेको हो। यो कुनै स्वार्थवश यहाँ के कुरा म प्रश्न गर्न चाहन्छु भने हिजो वाम गठबन्धन भएर निर्वाचन भएर परिणाम आइसकेपछि प्रधानमन्त्री अफर गर्दा मैले प्रधानमन्त्री भन्दा देशको राजनीतिक स्थायित्व र विकास र समृद्धि प्राथमिक छ भनेर अस्वीकार गरेको मान्छे हो। तपाईहरुले यो कुरा पक्कै पनि नोट गर्नु भएको होला। अहिले शेरबहादुरजीलाई हामी सबैले 5 दलकै तर्फबाट प्रधानमन्त्रीको रूपमा अगाडि सारेका छौं र संसदको बहुमतको हस्ताक्षर सहित राष्ट्रपति कहाँ गयौं र बहुमतको हस्ताक्षर र बहुमत सदस्यहरू नै भौतिक रूपले उपस्थित भएर अदालतमा रिट निवेदन दिन गयौं। यो दिनको घाम जस्तिकै छर्लङ्ग छ, यहाँ कहीँ कतै कन्फ्युजन छैन। त्यसो गर्दा फेरि शेरबहादुरजीले अहिले मलाई प्रधानमन्त्री चाहियो कहिले नि भन्नु भएन। म यति कुरा होला, शेरबहादुरजीको बारेमा थुप्रै चर्चा होला, टिप्पणी होला, छलफल होला, तर के कुरा साँचो हो भने माधवजी र म यहाँ छौं, उहाँको दायाँ बायाँ, हामीले नै उहाँलाई चाहिँ हामी तयार छौं तपाई उभिन पर्यो भने हो। यो पटक चाहिँ यो कुरा तपाई पत्रकार साथीहरूले बुझिदिनु पर्ने हुन्छ। कारण अहिले यहाँ हामी प्रधानमन्त्रीको निम्ति हतारो कसैलाई पनि थिएन, हामीले खोजे पनि होइन। पहिलोचोटि संसद विघटन भएर चाहिँ हामी देशव्यापी यो असंवैधानिक भयो, अलोकतान्त्रिक भयो भनेर अभियानमा लाग्दा नै हामीले घोषणा गरेका थियौं हामी प्रधानमन्त्रीको लागि होइन। यो
मैले त पार्टी अध्यक्षको हैसियतले त्यति बेला नेकपाकै तर्फबाट भनेको थिएँ म प्रधानमन्त्रीको उम्मेदवार होइन, म छैन, म हुन्न भनेर भनेको थिएँ। त्यसकारण मैले केमा जोड दिन मात्रै खोजेको हो भने यो पटक हाम्रो लडाईँ प्रधानमन्त्रीको निम्ति होइन। पत्रकार साथीहरू, तपाईहरुले विभिन्न घटनाक्रम, विभिन्न चर्चा परिचर्चा सुनेर आशंका लाग्ने या प्रश्न जिज्ञासा बन्ने, आलोचना गर्न मन लाग्ने छ, त्यो तपाईहरुको आफ्नो ठाउँमा, त्यो तपाईहरुको कर्तव्य पनि हो, धर्म पनि हो। तर यथार्थ के हो भने यो पटक हामी कोही पनि प्रधानमन्त्री हुन पाए, सरकार छिटो बनाउन पाए भन्नेबाट प्रेरित होइनौं। यति कुरा तपाईहरुले बुझिदिनुहोस् भन्ने हाम्रो विशेष आग्रह छ। यो पटक नेपाल लामो सङ्घर्ष र बलिदानपछि बल्ल बल्ल संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बन्यो र अहिले त्यो संविधानमाथि बडो निर्मम किसिमको, बडो निरङ्कुश किसिमको प्रहार भइराखेको छ र यो देशलाई अराजकताको, संविधानहीनताको भुमरीमा हाल्ने दुष्प्रयास भइराखेको देखियो, छ्याङ्ग देखियो। त्यसबाट यो संविधानको रक्षा गर्नै पर्छ, नत्र बर्बाद हुन्छ यो देश, जनताको जीवन भविष्य बर्बाद हुन्छ भन्ने चिन्ताको साथ हामी लागिरहेका थियौँ 2-4 महिनादेखि। हामी नेकपा भित्र त केपी प्रवृत्ति के रहेछ भन्ने बुझेपछि हामीले सङ्घर्ष त्यति बेलै सुरु गरेका थियौँ। यतापट्टि संसद विघटन गर्ने उपक्रम सुरु भएपछि संविधानको रक्षा गरिएन भने, संविधानका मूलभूत मान्यताहरूलाई हामीले डिफेन्स गर्न सकेनौँ भने देश नै अप्ठ्यारोमा जान्छ भन्ने चिन्ता। दोस्रो, अहिले जे जस्ता चलखेलहरूको स्थितिको तपाईहरुले नै प्रश्न गर्नुहुन्छ, तपाईहरुले सिधा उत्तर दिन पर्यो भन्नुभयो। तपाईहरुले बुझ्नु भएको छ हामीलाई धेरै एक्सपोज अहिले नगराउनुस् क्या। यो नेताहरूले धेरै एक्सपोज गराएर नै देशलाई फाइदा हुँदैन। हामी 5 प्रधानमन्त्रीले जो वक्तव्य दिएका छौँ बुझ्नेलाई इशारा काटिन्छ, त्यहाँ धेरै चिज छ त्यो भित्र, 2टा वाक्य भित्र। त्यसकारण राष्ट्रिय स्वाधीनताको, किनभने यो संविधानमा हामीले प्राप्त गरेको सबभन्दा ठुलो उपलब्धि भनेको के हो भने विगतका तमाम संविधानहरू राजा महाराजाहरूमा सार्वभौम सत्ता अन्तर्निहित हुने, राजकीय सत्ता र सार्वभौम सत्ता जनता चाहिँ रहिती हुने जो परम्परा थियो त्यसलाई तोडेर संविधान सभाबाट बनेको संविधानले पहिलो पटक सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत यो संविधान निर्माण गरेर घोषणा गरेका छौँ भनेर पहिलोचोटि जनतालाई सार्वभौम बनाएको संविधान हो यो। त्यही माथि प्रहार भएको हुनाले राष्ट्रिय स्वाधीनताको, नेपालको सार्वभौम सत्ताको, नेपालको भौगोलिक अखण्डताको रक्षाको लागि पनि हामी चिन्तित भयौँ र हामीले एउटा गठबन्धन बनाउन जरुरी छ भन्न ठान्यौँ। अहिले केपीजीले लोकतान्त्रिक मूल्य मान्यतामाथि यति निरङ्कुश प्रहार, यसको व्याख्यातिर अहिले अब लाग्न परेन। सबै साथीहरूले भन्नुभयो, धेरै देखि नै राखेका छौँ, बडो नग्न किसिमको प्रहार भइ नै राखेको हुनाले पनि लोकतान्त्रिक मूल्य मान्यता र सिद्धान्तको रक्षाको लागि पनि गठबन्धन आवश्यक भयो। गठबन्धन बनाइसकेपछि सरकार पनि फेरि आखिर त सरकारबाट नै कमी कमजोरी जे भएका छन् देशको अगाडि त्यसलाई सच्याउने प्रक्रिया पनि त्यहीँबाट सुरु गर्ने पर्ने हुन्छ, संसदभित्रबाटै सुरु गर्नुपर्ने हुन्छ भनेर हामीले संसद पुनर्स्थापनाको कुरो या बहुमतद्वारा नयाँ सरकार गठनको कुरो गरेका हौँ। यहाँ हाम्रो कुनै स्वार्थ विशेषले कुर्सीको लोभ भएर भन्ने कुरा होइन। हामी कुर्सी बरु छोडेर देशको हितको पक्षमा लाग्न खोज्ने मान्छेहरू हौँ। यति बेला म तपाईहरुलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। अघिल्लो निर्वाचनको बेलामा मैले एउटा कुरा सार्वजनिक समारोहमा पटक पटक जोड दिएर भनेको थिएँ, अब यो देशमा राजनीतिक स्थायित्व र विकास, जनताको लागि विकास र समृद्धिको नयाँ मोडेल दिन आवश्यक छ र मैले यो परिवर्तनमा चाहे शान्ति सम्झौतामा होस्, चाहे संविधान सभामा होस्, चाहे निर्वाचन प्रक्रिया अगाडि बढाउने कुरामा होस्,
एउटा महत्त्वपूर्ण भूमिका खेल्ने अवसर नेपाली जनताले र नेपाली इतिहासले मलाई दिएको नाताले पनि म बाँकी जीवन अब विकास र समृद्धि र राष्ट्रको समृद्धिको लागि लाग्नेछु भनेर भनेको थिएँ। तपाईँहरूले सायद सम्झिनु भएको होला। तर दुर्भाग्य तपाईँहरूले एउटा कुरा हेर्नुभयो भने हामीले त्यति बेला बनाएको घोषणापत्र जुन छ त्यो घोषणापत्रमा समाजवाद उन्मुख हाम्रो संविधानले परिकल्पना गरे अनुसारको अर्थतन्त्र, त्यस अनुसारको राजनैतिक पारदर्शिता, भ्रष्टाचारमाथि नियन्त्रण लगायत जनताका विभिन्न तह तबकालाई दिइने सुविधा, बेरोजगारीको अन्त्यदेखि सामाजिक न्याय सहितको समृद्धिको सबै फेरिस्त सहितको घोषणापत्र हामीले तयार पारेका छौँ। हामीलाई आशा थियो त्यो गठबन्धनबाट त्यसरी नै काम होला। तर केपी ओली प्रधानमन्त्री भएपछिको पहिलो बजेट चाहिँ ठिक हामीले बनाएको घोषणापत्रको विपरीत आयो। तपाईँ पत्रकार साथीहरूले नजिकबाट हेर्नुभएको छ। हाम्रै सांसदहरूलाई हामीले रोक्नै सकेनौँ। भर्खरै पार्टी एकता भएको छ, बजेट आएको छ उल्टो दिशाबाट, त्यो दलाल पुँजीपतिहरूलाई सेवा गर्ने गरी, जनतालाई होइन। अनि हाम्रो सांसदलाई रोक्नै सकेन। सांसदहरू नै झन्डै झन्डै विद्रोह गरे संसदभित्रै। कसको बजेट हो यो? कसले बनायो यो बजेट? खोइ घोषणापत्रको चाहिँ छेउटुप्पो केही पनि नभएको यो के बजेट हो भन्नेबाट लडाइँ सुरु भएको थियो हाम्रो। आज त म तपाईँहरूसँग भन्न सक्ने ठाउँमा छु, हामीले नगरेको होइन। तपाईँहरूले भन्नुभयो मिडिया विधेयक हामीले भित्र विरोध गरेकै हो, त्यो ठिक छैन। यो संविधानमा प्रेस स्वतन्त्रताबारे जे कुरा गरिएको छ त्यसको विपरीत छ। हामीले बहस गऱ्यौँ, त्यसलाई रोक्ने कोसिस गर्यौँ। किन पार्टीमा कहिल्यै छलफल गराउनु भएन। प्रधानमन्त्री यो केपी ओलीको एउटा बानी के रहेछ भने डेमोक्रेटिक छलफल भन्ने उहाँलाई पटक्कै मन पर्दैन। कमिटीमा छलफल बहस भनेपछि पुरै अरुचि हुँदो रहेछ। कहिले कुनै विधेयकमाथि पार्टीमा छलफल गराउन आवश्यक उहाँले ठान्नु भएन। माधवजी यही हुनुहुन्छ, हामी यही छौँ, हामीले विरोध गऱ्यौँ। गुठी विधेयकको कुरा गर्नुभयो तपाईँहरू कतिपयले, यही ठाउँमा हो। प्रधानमन्त्री विदेशबाट आउनु भएको थियो, गुठी विधेयकका विरुद्ध देशव्यापी र काठमाडौँमा व्यापक विद्रोह हुन लागेको थियो। प्रधानमन्त्री दमन गरेर भए पनि लान्छु भन्न थाल्नुभयो। यही पल्लो कोठा हो, प्रधानमन्त्रीको कोठा हो। म उभिएँ, तपाईँ यदि यो विधेयक फिर्ता लिनुहुन्न भने म जान्छु सडकमा र म नेतृत्व गर्छु भनेपछि मात्रै फिर्ता लिए हो। यो कुरा पत्रकार साथीहरूले आज मैले यो खोल्न पर्ने स्थिति देखेँ, भएपछि मात्रै गुठी विधेयक फिर्ता भयो। माने यो प्रत्येक कुराहरू सङ्घर्ष चुनिँदै गयो। तपाईँहरूले भन्नुभयो ओलीलाई एक्लैटी किन छोडिस्? अब त्यहीँनिर मेरो अलिअलि कमजोरी त्यही छ। म अलिक उदार छु, अलिक भावुक छु, त्यो ठिकै हो। भर्खर पार्टी एकता गरिरहेको छ, लडाइँ सुरु भइहाल्यो भनेपछि के चाहिँ अहिले भर्खरै झमेला गर्दा त जनताले के भन्ला, तपाईँ पत्रकारहरूले के भन्नु होला, लाटै मर्नु भनेपछि बरु अलिकति छोडिदिएर हुन्छ भने छोडिदिउँ न त। त्यो अध्यक्ष पालो पालो भन्ने थियो, बराबरी हैसियत भन्ने थियो। उनले त मानेनन्, पछि सही गरिसकेको छ, पछि मान्दैन। अब मानेनन् भनेर विद्रोह गरिहालौँ, पार्टी एकता गरिसकियो। अब गरेको छ सबै सही चाहिँ फेरि राम्रो गरिरहेको छ। त्यो पार्टी एकता गल्ती गरियो भन्ने मलाई अहिले पनि लाग्दैन। ब्रान्डिङ प्रतिवेदन, विधान, अध्यक्ष पालो पालो, प्रधानमन्त्री पालो पालो, बराबरी अवधि सब सही गरेका छन् केपी। तपाईँहरूले भन्नुभयो भने अघिल्लोचोटि धोका दिइसकेको केपी ओलीलाई फेरि किन विश्वास गरेको? अघिल्लोपट्टि त उनको अर्कै पार्टी थियो, मेरो अर्कै पार्टी थियो। यो पटक त एउटै पार्टी बनाइयो, एउटै सिद्धान्त बनाइयो, एउटै विधान बनाइयो, एउटै नीति बनाइयो, अनि पालो पालो अध्यक्ष, पालो पालो प्रधानमन्त्रीमा सही गरियो। अब त यति गरी त होला नि भन्ठानियो त। त्यो भन्ठान्नु मेरो गल्ती हो र? त्यो सही गरेर धोका दिनु पो गल्ती हो त। अनि त्यसमा चाहिँ पटक पटक धोका पानी बल्ल खाइस् भन्न मिल्छ र? त्यो मिल्दैन। हेर्नुहोस्, अब घाइते लडाकु, अब यो घाइते लडाकु कुरो यति धेरै गरियो। यहाँ माइती घर मण्डलमा आएर घाइतेहरू बस्ने, अब हाम्रै पार्टीबाट मैले पठाएको गृहमन्त्री आएर लाठीचार्ज गर्ने, रुँदै म कहाँ पुग्ने? मैले 3 दिने बालुवाटारमा प्रधानमन्त्रीलाई के हो यो भन्दाखेरि यो सकिँदैन, घाइते यो सबैको कुरा कहाँ पुर्याउन सकिन्छ भन्ने प्रधानमन्त्री। मैले पहिले हेर्नु खोजेर पहिले के गरेर उनीहरूलाई चाहिँ पहिला उपचार गर्नु पनि, पहिला राहत दिनु पर्यो। तर जब संसद विघटन भयो, पार्टी विभाजन भयो, अनि त्यही केपी ओली जसले कालीबहादुर खामलाई पक्रिन पर्यो भनिराख्थे, अपराधी भनिराख्थे, त्यही केपी ओली त
खै कालीबहादुर खाम खै प्रचण्डले हेरेको भन्ने। अब के भन्ने हो त? म भित्र त यति धेरै छ नि पत्रकार साथी, यति धेरै कुनै दिन पुरै पोखौँला तपाईँहरूसँग। अहिले म त्यतातिर बढी गएँ। गोहीको आँसु चुहाएर मान्छेलाई भ्रम दिने लाजै मर्दो छ। हेर्नुहोस्, यो त भन्यो भने जस्तो अहिले भर्खरैको कुरा भन्छु म। अस्ति यहाँ हाम्रो 5 गते गठबन्धन बन्यो, हामी अलिकति व्यवस्थित रूपले अगाडि जान खोज्यौँ, अनि अदालतले पनि थोरै सकारात्मक खालका चाहिँ निर्णयहरू गरेको देखेपछि उहाँले राति 12 बजे अपिल प्रकाशित गर्नुभयो। तपाईँहरूले थाहा पाउनुभयो, माधवजीलाई फकाएर। त्यहाँ त आलोचना त मलाई गरेछन् उनले त, किन प्रचण्डले अदालतले त पार्टी विभाजन गरेको थिएन, 15 दिनपछि अरू नाम ल्याउने भने थियो। मैले प्रचण्डलाई मिलेर जाउँ भने प्रचण्डले अरुचि देखाएको हुनाले यो स्थिति भयो भनेर लेखेर त त्यो अपिलमा। अब दिउँसै रात पार्ने, अब यो भन्दा नाङ्गो झुटहरू केही हुनै सक्दैन। मैले तुरुन्तै यो झुट षड्यन्त्रमूलक र भ्रामक कुरा हो, म यसको भर्सना गर्छु भने तुरुन्तै मैले चाहिँ गरेँ खण्डन त्यसको। त्यसपछि केपीले त्यसको मन्डन गर्नुपर्ने जरुरी देख्नु भएन। अहिले त अदालतमा दिएको चाहिँ उहाँको जवाफमा पनि त्यही कुरा हालेर फेरि, जबकि त्यो बिचमा उहाँले मलाई फोन गरेको 2 महिनासम्म उहाँको कुनै फोन छैन, कुनै सम्पर्क छैन। संसद पुनर्स्थापना र पार्टी विभाजन भएपछिको भने यति झुट बोल्न सक्ने प्रधानमन्त्री हुने, अब यो त नेपालको लागि त विडम्बना भयो। तपाईँ हामी सबैको लागि लाजै मर्को पो भएको छ त यो त। अहिले पनि त्यसो गर्दैन। मैले अब फेरि भन्नुपर्ने भयो, यो झुट बेइमानीको पराकाष्ठा हो यो। अहिले त अदालतमा अब औपचारिक प्रवेश गरायो। हिजो तपाईँहरूले सायद इन्टरभ्यू सुन्नुभयो होला। मैले धादिङमा गएर ल विशेष सूचना प्राप्त गरेको, अब भोलि मन्त्री जान्छन् भनेको उता भोलिपल्ट त भइहाल्यो त्यहाँ सेटिङ। तपाईँहरूलाई थाहा छ, मैले संसद विघटन भएपछि गलत सेटिङ भएको कुरा केपीकै मान्छेले भनेका छन्। तपाईँहरूले मेरा 3टा भाषण सायद सुन्नुभयो होला काठमाडौँका ठुल्ठुला सभाहरूमा। मैले सेटिङ भएको छ, सब ठिक हुन्छ भनेर केपीका मान्छेले भनिहिँडेका छन् मात्रै भनेको थिएँ मैले। अदालत सेटिङमा छ भनेको थिइनँ मैले। यदि सेटिङ भनेका छन् केपीका मान्छेहरूले तल तल जिल्ला जिल्ला गाउँ गाउँमा, यदि त्यो सेटिङ हो भने त्यो सेटिङलाई जनताले भत्काउँछ, जनताले आफ्नै सेटिङ बनाउँछ भनेको थिएँ। नभन्दै त्यस्तै भयो। अहिले पनि म कुनै सेटिङको पक्षमा होइन, संविधान ऐन कानुन विधि विधान अनुसार शासन चल्नुपर्छ भन्ने पक्षको हो। मैले यति भने कि संविधानको मर्म र भावना ऐन कानुनको व्यवस्था अनुसार केपी पहिले नै काम चलाउ भइसकेका हुन्। नेपालको इतिहासमा काम चलाउले मन परिफुल मन्त्री प्रधानमन्त्री जस्तो गरी मन्त्रीमण्डलको गठन पुनर्गठन संवैधानिक नियुक्तिहरू गर्ने प्रचलन नै छैन। मलाई विश्वास छ, मैले बुझेसम्म अदालतले यी मन्त्रीलाई अवैध भन्छ भनेको थिएन। संविधानको हवाला दिँदै ऐन कानुन र विधि विधान अनुसार नमिलेको हुनाले भनेको थिएँ। अब मैले चाहिँ अलिकति भन्यो भने खोइ के भएर हो, मेरो मुखै यस्तै हो कि म पात्र नै नेपालमा इतिहासमा यस्तो भएर हो कि के हो? मैले नबोलेको कुरा नि बोल्यो भनेर प्रचार गरिन्छ। मैले क भन्यो भने ग्यासँग भन्यो भनेर भनिन्छ। अब त्यहाँबाट त चाहिँ अब केपीजीका चाहिँ अलि नजिककाले पहिला भन्यो, अहिले त केपी आफैले प्रचण्डले यसो भन्यो त्यसो भने लामो व्याख्यासहित फेरि आयो। होइन, त्यो मैले संविधान अनुसार अदालतले पक्कै गर्छ भने त हो त। अहिले नि भन्छु नि म तपाईँहरूको अगाडि भन्छु नि, संसद पुनर्स्थापना हुनै पर्छ। प्रधानमन्त्री शेरबहादुर देउवाजी नै हुनपर्छ। 149 जनाको हस्ताक्षर छ राष्ट्रपति कहाँ, 146 को हस्ताक्षर छ सर्वोच्चमा। अनि प्रधानमन्त्री चाहिँ हुन पर्दैन शेरबहादुरजी। त्यो 76(5) को राम्रो व्याख्या राजनीतिले गर्नुभयो। वास्तवमा उहाँले राम्रो त्यो व्याख्या गर्नु, म त्यतापट्टि गएँ। 76(5) अनुसार भनेको 2 अनुसार भनेकोलाई भ्रम दिन खोजेका छन्। 2 अनुसार 5 मा चाहिँ एउटा स्वतन्त्र सदस्यले पनि बहुमत जुटाउने भनेको छ। त्यो भनेको के हो भने एकदम प्रष्ट छ है। हेर्नुहोस्,
त्यो भनेको संसदभन्दा बाहिरकोले ल्याएर हुन्न है भनेको बुझ्नु होला। संसद चाहिँ हुन पर्यो, राजनीतिक दलको सदस्य र सांसदै हुन पर्यो। संसदभन्दा बाहिरको ल्याएर प्रधानमन्त्री बनाउन पाइँदैन पो भने हो त। र सांसदको विशेषाधिकारको रूपमा राखेको हो त्यो। राष्ट्र पर्यो भने संसद विघटन हुनुभन्दा सबै सांसदहरू मिलेर बहुमत देखाउन सक्छन् भने विशेषाधिकार हुन नलाग्ने भने हो। यो हामी संविधान बनाउने मान्छेहरू कति छलफल गरेर त्यसलाई पारित गराइएको छ। अहिले फेरि चाहिँ निर्दलीय भन्ने बापरे बाप, केपी बहुदलीय लोकतन्त्रवादी कस्ता मन्त्री बनाउनु भयो, कोसँग घुँडा टेक्नु भएको छ, को छन् उहाँको मोर्चामा? हामी त यस्ता छौँ, यी मोर्चा हाम्रो। उहाँको नाम भन्यो भने रिसाउँछन् किन भनेर तपाईँले देखिराख्नु भएकै छन् नि, कुन कुन राजावादी छन्, कुन कुन केकेवादी छन्, कुन कुन कहाँबाट चल्ने मान्छे ल्याएर बडो। त्यसकारण यो निर्दलीयताको कुरा होइन, यो संसदको विशेषाधिकार, संसदको रक्षाको लागि, त्यो विसङ्गति र विकृतिहरूलाई पुनरावृत्ति हुन नदिनको लागि भनिएको हो। त्यो कुरा क्लियर होस्। र म भन्छु अदालतले अहिले पनि संविधान अनुसार नै निर्णय गर्छ भन्ने हाम्रो विश्वास छ, गर्नै पर्छ पनि। केपीले अहिले धम्क्याउन थालेका छन्, अदालतले थर्काउन थालेका छन्। कहिले महाधिवक्ताबाट थर्काउन लगाउने, कहिले आफै अहिले त आफै बिचरा चाहिँ मलाई देखाएर, अझ मलाई पो देखाएर मैले सेटिङ गरेँ, मेरो सेटिङमा नेपाल चलेको भए त। त्यसो भएको हुनाले म के भन्छु भने, आज भन्छु फेरि, सर्वोच्चले संविधान अनुसार फैसला गर्छ, ऐन कानुनको व्यवस्था अनुसार फैसला गर्छ, लोकतन्त्रका मूल्य मान्यता अनुसार फैसला गर्छ, गर्न पनि पर्छ। त्यसअनुसार गर्दा हेर्नु होला केही दिनपछि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ भन्छु म। यो सेटिङ गरेर भने हो त मैले, हेर्नु होला त्यही हुन्छ भने भोलि भयो भनेदेखि लोकतन्त्र त पहिल्यै भनेको थियो। यस्तो पनि हुन्छ र लोकतन्त्रमा, राजनीतिक स्वतन्त्रतामा। त्यसकारण त्यो होइन, घाइते पनि मैले भनिहालेँ। अब हाम्रो पद त के सङ्कटमा छ? म अध्यक्ष छँदैछु माओवादी केन्द्रको, म भित्र केही सङ्कट छैन। शेरबहादुरजी सभापति हुँदै हुनुहुन्छ, उहाँलाई केही सङ्कट छैन। अलिकति अप्ठ्यारो माधवजीलाई, तर माधवजी अहिले झन् ठुलो नेता हुनुभयो एमाले। मैले हेर्दा तपाईँले भने जस्तो उहाँ तरोसँग उभिँदै जानु भएको छ। एमालेको रियल लिडर चाहिँ माधवजी देखिँदै उब्रिँदै उब्रिँदै आउनु भएको छ। केपी चाहिँ खस्किँदै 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 अब त त्यो केलाई भन्दा केलाई लाज भने जस्तो स्थिति बनेको छ। अब मैले बोल्दाखेरि त्यस्तो हुने हुन्छ क्या। एउटा अचम्म के लाग्यो भने अस्तिको दिन यहाँ गण्डकीको सरकारको कुरा आयो। अहिले राजम्मको साथीले भन्नुभयो, राजम्मले एउटा आदर्श प्रस्तुत गरेकै छ गण्डकी। हामी सबैले ध्यान दिनुपर्ने कुरा नै छ। त्यो सरकारलाई चाहिँ निरङ्कुश र प्रतिगामी खालको कदमलाई विरोध गर्ने, तर सरकारको लोभ नगर्ने मन्त्रीमा नि हामी जान्नौँ भनेर उहाँले सहयोग गर्नुभयो, धेरै दुःख गर्नुभयो। त्यहाँ पहिल्यै सरकार बनाउनको लागि दीपक मनाङेलाई मन्त्री बनाएको त केपीजीले हो, पिएसले हो नि मन्त्री बनाएको त। अनि पछि चाहिँ सबैले भेट्नु भएछ दीपकलाई। उहाँ त सांसद त हुँदै हो, चुनाव जिताएका हुँदै हुन्। अनि केपीले पहिला मन्त्री बनाए। अब हामीलाई पनि चाहियो, अब यो प्रतिको मन्त्रीलाई परास्त गर्नको लागि अब दीपकको पनि सहयोग चाहियो। सहयोग मागेछन् साथीहरूले। मलाई एउटा खबर के आयो भने एकचोटि प्रचण्डलाई मलाई भेटाइदिनु पर्यो भनेर दीपकले भने भन्ने कुरा आयो। होइन मैले भेट दिएर उहाँ मान्नुहुन्छ भने त म त तयारै हुन्छु नि, भेट्न त के भयो र भने मैले। अनि सरकार बनेको भोलिपल्टै उहाँ आउनुभयो खुमलडाँडा, मैले भेटेँ। केपीले मन्त्री बनाउँदा कुनै ठुलो चर्चा नि भएन। तपाईँहरूले पनि धेरै लेख्न आवश्यक ठान्नु भएन। अब बनाए, अब के, अब केपी भनेकै त्यही हो। अब त केपीलाई त धेरै किन भन्नु? तपाईँले भन्नु यो नियुक्ति गरेर किन बनेन भने कति बोलिराख्ने। अब यो सबै सिद्ध्याउन लाग्छन् उनले। हामी सबै बचाउनतिर लडेका छौँ। अब पाटमा कति भन्ने भने केपी भने त यही नहुने काम गर्ने मान्छेको नाम न हो भने जस्तो भयो। मलाई एकजनाले भने क्या
यो प्रधानमन्त्री र राष्ट्रपति भन्ने पदै आजकल त सुन्ने बित्तिकै चाहिँ कस्तो कस्तो एलर्जी हुन थाल्यो भनेको के मान्छेहरूले। किन प्रधानमन्त्री राष्ट्रपति भन्दाखेरि नै केपी ओली र विद्यादेवीको अनुहार आउने यस्तै हो भने त भन्ने भयो भनेर केही बुद्धिजीवीले मलाई बडो गम्भीरतापूर्वक बडो मार्मिक रूपले भनेको छ। त्यस्तो भयो। मैले अस्ति यहीँ भने राजाको जतिको पनि भएन भने मैले अलिकति व्यङ्ग्यात्मक भनेको हो, राजा राम्रो भनेको होइन है। म अब जिन्दगी गणतन्त्रको निम्ति लड्ने अहिले त्यो हुनसक्छ, त्यो कल्पना गर्ने मान्छे त्यति पनि सोच्न पनि कस्तो सोच्ने त्यो हुन्छ नि। मान्छेले त मान्छेको चाहिँ मूल्याङ्कन गर्दा त इतिहास हुन्छ, घटनाक्रम हुन्छ, समग्रता भन्ने हुन्छ। मैले त व्यङ्ग गरेको जातिपन्थी भयो राष्ट्रपतिको रबर स्ट्याम्प भन्न पो खोजे हो त। सर्वोच्च अदालतले हिजो शाही शासन राजाकै ज्ञानेन्द्रकै शासन हुँदा पनि शाही आयोग खारेज गरिदिएको होइन अदालतले। अहिले केपी ओली हुइज केपी ओली राष्ट्रपतिको बारेमा अदालतमा गर्न पाइँदैन भन्न मिल्छ। राजाको बारेमा चुनौती दिएर आयोग भङ्ग गरेर लोकतन्त्रलाई साथ दिने अदालतलाई अहिले राष्ट्रपतिको बारेमा त बोल्न पाइँदैन। के हो केपी ओलीको लोकतन्त्रवाद हो यो भने यो हक भयो। यो हक भयो भन्नलाई मैले राजाभन्दा बढी हुन खोज्ने भनेर पो भने हो त। अब राष्ट्रपति फालौँ राजाले पनि भने हो त। तपाईँ त्यस्तो त्यसलाई बेहोरी ठोकिदिनु पऱ्यो क्या तपाईँहरूले। नहुने कुरा चाहिँ गरेर वातावरण बिगार्ने यो गर्नु भएन भन्ने मलाई लाग्छ। अब अर्को मलाई सोध्नुभयो तालमेलमा मात्रै बढी बुद्धि छ त माओवादी आफ्नै पार्टी राम्रो बनाउन छोडेर भन्नुभएको छ। यसमा अलिअलि सच्चाइ त छ। अहिले हामीले आफ्नै पार्टीलाई बलियो बनाउने, सङ्गठनको आधार र जनआधार बलियो बनाउने कुरालाई नै प्राथमिकता दिएर सङ्गठन कार्यदल बनाएर काम गर्दैछौँ। तर त्यसको अर्थ राजनीतिक दलहरूसँग सहकार्य गर्ने, देशको राजनीतिलाई सही ट्र्याकमा ल्याउने जिम्मेवारी पनि त हाम्रो छ। अझ मेरो त विशेष छ भन्ने मलाई लाग्छ नि। शान्ति सम्झौताको हस्ताक्षरकर्ता हुनुको नाताले मैले अघि भने यो सबै परिवर्तनमा एउटा सक्रिय सहभागिताको नाताले मेरो जिम्मेवारी छ नि त। म राजनीतिक दलसँग सहकार्य छोडेर चाहिँ गाउँ गएर मात्रै बसेर हुन्छ त देश अहिले भन्दा हो। प्राथमिकता कहिलेकाहीँ नमिलेको साँच्चै हो। तर अहिले चाहिँ हामी यति बेला देश बचाउन, संविधान बचाउन, लोकतन्त्र बचाउन चाहिँ यो गठबन्धन त्यही उद्देश्यबाट प्रेरित छ। तपाईँहरूले यसलाई कमजोर पार्ने काम नगरिदिनु होला। यो कमजोर भयो भने धेरै ठुलो दुर्घटनामा देश जाने खतरा छ। यो बलियो भयो भने देश बच्छ, संविधान बच्छ, लोकतन्त्र बच्छ। त्यसपछि लड्दै गरौँला नि। त्यसपछि प्रधानमन्त्री त के भयो र आउँछन् जान्छन् त्यो ठुलो कुरा होइन। सिस्टम चाहिँ बच्नु पर्यो भन्ने कुरा हो। तपाईँहरूको सहयोग रहँदै आएको छ। फेरि मैले यसको गरेर तपाईँहरूले गर्नु भएन भन्ने पनि होइन। अहिले यहाँ आयो ठिकै हो, पत्रकारकै तर्फबाट नै हो, प्रतिगमन भयो भनेर सुरु गरेको तपाईँहरूले नै हो। हामीले बुझेका छौँ। हिजो पनि युद्धलाई शान्तिमा ल्याउन पनि तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। संविधान बनाउने बेलामा पनि तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ र अहिले पनि हुन पर्यो। यहाँ कुरा के छ भने एउटा चिज चाहिँ नेताहरू सबैलाई एउटै डालोमा राखेर बोज्ने प्रवृत्ति चाहिँ केपी प्रवृत्ति हो क्या। त्यो चाहिँ अहिले माधवजीले भन्नुभयो यो कुरा धेरैचोटि भनिसकिया छ। 11 बजे एउटालाई प्रधानमन्त्री र अध्यक्ष, अब चाहिँ 1 बजे अर्कोलाई, 4 बजे अर्कोलाई। मलाई त कहिले नि भन्ने के हो भने एमालेभित्र नेता भेटिएन, सिद्धिए, त्यसो भएर तपाईँ नै हो नेपालको नेता भनेर मैले त तपाईँलाई सँग गरेँ हो भन्ने त 1000चोटि भनिहाल्नु मलाई। म धेरै भन्दैन थिएँ। अब त्यो केटीले जे मन लाग्यो त्यही बोल्न थालेपछि मैले उनले बोलेको त भन्नु पऱ्यो भनेर भने। तर हो त उनले साँच्चै मलाई नेपालको महान नेता ठानेरै एकता गरे हुन् त मसँग भन्दा त्यो त होइन नि। उनले त आफू प्रधानमन्त्री पाउनको लागि गरेर छन्। मैले त सही गरेपछि त म त त्यो त एकचोटि सही गरिसकेपछि त गरियो भन्ने हुन्छ हामीलाई त। उनलाई त सही गर्ने च्याट्ने र त उनको त एकचोटि धोका दिए। अब अरूचोटि मैले भनिहालेँ पार्टीहरूले वही त धोका गर्ने पाउलान् र माधवजी हुनुहुन्छ, अरू धर्मजी हुनुहुन्छ, ठुल्ठुला पूर्व प्रधानमन्त्री नै हामी यतिका छौँ भनेपछि ठिक गरिएला भन्ठानेको त ठिक त गरे हो नि। हामी हारेर निक्लिया हो र। संसदीय दल नेताबाट नि हटाइएको थियो बहुमतले हस्ताक्षर गरेर, पार्टी सदस्यबाट नि हटाइएको थियो 70%ले।
हामी हार्यो होला, उनी हार्यो भने अब यहाँ त षड्यन्त्र भयो, भयानक ठुलो। यो षड्यन्त्रलाई परास्त नगरिनु हुँदैन भनेर यो गठबन्धन हो साथीहरू। अब बाहिरी हस्तक्षेपबारे नै मैले भनिसकेँ, बुझ्नेलाई इसारा काफी धेरै नएक्सपोज गर्नुहोस् क्या नेताहरूलाई, त्यो कुरा पनि भइ नै हाल्यो। अब हामीले गर्छौँ के, मैले भन्दाखेरि अब हामी पाँचै दल गम्भीर रूपले नै छलफल गरिराखेकै छौँ। यो देशलाई के गरी बचाउने, लोकतन्त्र के गरी बचाउने, संविधान कसरी बचाउने, जनताको सामाजिक न्याय र समृद्धिको आकाङ्क्षालाई कसरी सम्बोधन गर्ने भन्नेमै छ। म चाहिँ के भन्न चाहन्छु भने, मैले निर्वाचनको बेलामा घोषणापत्र तयार पारेर जनतालाई यसरी यसरी विकास दिने, भ्रष्टाचार रोक्ने भनेर जे प्रतिज्ञा गरेका थिए र अब बाँकी जीवन म चाहिँ विकास र समृद्धिमै लगाउँछु भनेको थिएँ। त्यसैको निम्ति लडिन्छ, त्यसैको निम्ति लडिन्छ, विश्वास गर्नु होला। मैले भने नेताहरू त हामी नै हो। अब अहिले आकाशबाट अर्को नेता जन्माउनु पनि खसाउन पनि सकिँदैन, जमिनबाट अर्को तुरुन्तै उमार भनेर पनि उम्रिँदैन। जस्ता छौँ हामी यस्तै छ। तर हामी यी सबै लोकतन्त्रको लागि, गणतन्त्रको लागि, यो संविधानको लागि लडेका नेताहरूको पंक्ति हो यो। यति त ऐतिहासिक रूपले प्रमाणित छ नि। यो त केपी लडेका नेता होइन, उनी बरु हुँदैन गणतन्त्र भन्नेवाला हुन्। अहिले पनि गणतन्त्रका विरोधीहरूसँग उनको मोर्चा छ, राष्ट्रिय स्वाधीनता विरोधीसँग उहाँको मोर्चा छ। यति त तपाईँले देखिराख्नु भएकै छ नि। यही कुरा चाहिँ म फेरि राख्न चाहन्छु। धोइ पखालीको कुरा त्यही हो। अब हामीले कमजोरी केही नै गरेका छैनौँ, हामीले भनेका छैनौँ। हाम्रा पनि कमी कमजोरीहरू भएका छन्। मैले श्वेतपत्र जारी गर्ने कुरा पनि गरेको थिएँ, तर पछि संसद पुनर्स्थापना भइहाल्यो र अर्को प्रक्रियामा लाग्यो। अहिले हामी 5 दल अब कार्यक्रम बनाउनेतिर छौँ। हामी यो क्षणिक हामीले सोचेको होइन, यो गठबन्धनलाई यसो एकछिन सरकार बनिन्जेल भन्ने होइन। अब यो संविधान दायाँ बायाँ गर्न कसैले सक्दैन भन्ने परिस्थिति बनाउने, राष्ट्रमाथि चाहिँ कसैको चलखेल हुन नपाओस्, नेपालीको निर्णय नेपालीले नै गर्ने बनाउने हामीले गरे हो। हामीले नगरे हो र? तपाईँहरूलाई थाहा छ नि, संविधान बनाउने बेला कति दबाब थियो, कति चलखेल थियो, कति धेरै थियो। अझ त्यसको चाहिँ भूकम्पको केन्द्रबिन्दुमा म थिएँ। बनाइयो, नेपालीले नै बनाइयो, मानिएन। चुनाव नगराउन पनि कम थिएन, भित्र बाहिर कतै धेरैतिरबाट। हामी शेरबहादुर र हामी त्यति बेला जसरी चुनाव गराउनु पर्छ भन्ने लागि गराइयो। अब अहिले पनि हामीले गर्ने हो, नेपालको फैसला नेपालीले गर्ने हो। हामी सबै छिमेकीसँग राम्रो सम्बन्ध बनाउने, कसैप्रति वैरभाव त हाम्रो होइन नि त। हामी छिमेकीहरूसँग राम्रो सम्बन्ध बनाउने हो। तर हामीलाई कसैले पनि हेपिदिन चाहिँ भएन, हामी हेपिन चाहिँ सक्ने जात परिएन। धेरै अप्ठ्यारो इतिहासका कालखण्डमा नेपाल स्वतन्त्र सार्वसत्ता सम्पन्न राष्ट्रको रूपमा विश्वमा देखिएको राष्ट्र हो। त्यसका नागरिक हुन् नि त हामी त। त्यसकारण हो साथीहरू, मैले सकेँ। धन्यवाद। धन्यवाद। इतिहासका साथीहरूलाई हाम्रा कुराहरू ध्यान दिएर सुन्नुभयो, महत्त्वपूर्ण प्रश्न पनि राख्नुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। म त धेरै अप्ठ्यारो प्रश्न सोध्नुलाई भने तपाईँले सोध्नु भयो, यसलाई पनि धन्यवाद दिन चाहन्छु। अहिलेको 2-3वटा महत्त्वपूर्ण कुराहरू छन्। के छ भनेदेखिलाई अदालतले प्रधानमन्त्री बनाउने होइन भनेर जो तपाईँहरूको साथले बताउनु, त्यो सत्य कुरा। अदालतले प्रधानमन्त्री बनाउँछ भनेको छैन। तर संविधानको व्याख्याता त अदालतलाई पो छ। यो संविधानको व्याख्या गर्ने अन्तिम ठाउँ अदालत हो। त्यसकारण हामीले संविधान त गलत काम गरेर राष्ट्रपतिले पनि अदालतमा गएकै हो। यसमा म के भन्न चाहन्छु भनेदेखिलाई, राष्ट्रपतिले नै आह्वान गर्नुभयो,
आह्वान गरे बमोजिम उहाँले त्यही दुई अनुसारै 26 अनुसारै उहाँले चाहिँ नि आह्वान गर्नुभयो। आह्वान गरिसकेपछि हामीहरूले चाहिँ नि सिग्नेचर सहितको चाहिँ हामीले 149 सदस्यहरू चाहिँ हामी राष्ट्रपतिका हामीले सिग्नेचर सहित बुझायौँ। उहाँले हेर्नुभयो, सिग्नेचर सहित देख्नुभयो। हामीले भन्यौँ संसारमा धेरै ठाउँमा चलन पनि छ पार्लियामेन्ट्री सिस्टममा राष्ट्रपतिले चाहिँ शनाखत गर्न सक्दछ। एक दुईपल्ट भारतमा यस्तो आउँदाखेरि भारतको राष्ट्रपतिले चाहिँ नि दायाँ र बायाँ भ्याउने पनि गरेका थियो मान्यहरूलाई। अहिले पनि कतिसम्म प्रान्तमा त्यही छ चलन, को कता छ भन्ने कुरा थाहा छैन। त्यहाँ राज्यपाल भन्छ त्यहाँ अहिले, उसले त्यही गराउनु चलन छ। संसदीय व्यवस्थामा जहाँ पनि त्यस्तो अवस्था भएको बेलामा राष्ट्रपतिले को कता छ भने अधिकार छ राष्ट्रपतिले सोध्नुपर्ने हो। त्यो सोधेर एकैपल्ट गर्ने उहाँले 2 बजी राति चाहिँ भङ्ग गर्नुभयो। र तिनै प्रधानमन्त्री ओलीले 4-5 घन्टा अगाडि दिउँसो चाहिँ मेरो बहुमत छैन, केही छैन, मैले त मेरो चाहिँ अब जो चाहिँ बहुमत पुऱ्याउने साथीले भुल्छन् म त गरी मेरो छैन भनेर उहाँले बोलेको छ। सबैले तपाईँले पनि सुन्नुभएको देख्नुभएको छ, प्रेस कन्फरेन्सै बोल्नुभएको छ म चाहिँ मेरो चाहिँ छैन भनेर। फेरि तिनै प्रधानमन्त्रीले चाहिँ पछि गएर मेरो पनि छ भने देखाउनु, हाम्रो त सैजा पनि छ भने उहाँले त्यहाँ उहाँले सैजा पनि हेर्नु। उहाँले के गरेको शनाखत गराउनु पर्थ्यो, सत्य हो कि होइन। उहाँले हामी सबै परेड गराउनु संसारमा चलन पनि छ। पार्लियामेन्टमा परेड गर भन्नु सक्नुहुन्थ्यो उहाँले, मलाई प्रधानमन्त्री तोकेर। तर चाहिँ उहाँले त्यो गर्नु भएन। राष्ट्रपतिले अत्यन्तै चाहिँ नि यो चाहिँ नि राष्ट्रपति नभएर ओलीको कार्यकर्ता भएर काम गर्नु हो। सबैलाई दुःख लाग्दो कुरा त्यही हो। मलाई उहाँले पुनर्गठन गर्नु दिनुभएको थिएन। अहिले नयाँ ओलीको अनुसार पनि विघटन गरेको पार्लियामेन्ट विघटन गरेकोलाई धमाधम दिन पाइन्छ, कहीँ दुईमा कहीँ हुन्छ। विघटन गरिसकेपछि पनि नयाँ मन्त्रीहरू थप्नु कहाँ दुईमा कहीँ पनि हुँदैन। यो नेपालमा पनि थिएन, अहिलेसम्म भएको छैन। गर्नै पाइँदैन, त्यही पनि धमाधम गरिदिन्थ्यो। राष्ट्रपतिले त हदभन्दा बढी प्रधानमन्त्री ओलीको कार्यकर्ता जस्तो भएर काम गर्नु दुःख लाग्ने पर्ने हो। कार्यकर्ता राष्ट्रपति भए पनि मान्दैन उसले पनि, उहाँले त्यस्तो गर्ने हो। उहाँले चाहिँ विश्वलाई बोलाउनु पर्दैन, स्वागत गराउनु पर्दैन। सबैलाई दुःख त मलाई राष्ट्रपति लाग्यो भने ओलीले त वास्तवमा त्यो ओलीले त गर्नै नहुने काम गर्नुभयो। तर यहाँ त पुरा अब शङ्का हुन थाल्छ, ओलीले भन्दा पनि राष्ट्रपति गराएको छ भन्ने पछि यहाँ त्यसो भएको लागि यो चाहिँ कुरा दुर्भाग्यपूर्ण कुरा हो। अब मलाई मिलेका सबै साथीहरू ओलीसँग मिल्यो भन्नुहुन्थ्यो। ओलीले हटाउँदाखेरि फेरि किन हटा भन्नुहुन्छ, भन्नुभयो नि। सबैले मलाई सेवाहरू ओलीसँग मिल्यो भने ए होइन भन्दा नि त्यो त्यहाँ सिक्न थियो। अहिले ओलीले हटाउँदाखेरि फेरि किन हटा भन्नु त भएन, अन्याय भयो नि त। त्यस कारण चाहिँ नि प्रधानमन्त्री ओली न प्रजातन्त्रवादी हुन् न चाहिँ संविधानवादी हुन्, के होइन। उनी चाहिँ नि मनपर्ने किसिमले चाहिँ नि एउटा मलाई के लाग्छ भने अधिनायकवादी सोच विचारका मान्छे आफ्नै पार्टीका साथीभाइलाई चाहिँ नि के अरे त्यो हेप गर्न सक्छन् भने अरूलाई के गर्ला भन्ने। त्यसो हुँदा चाहिँ नि ओलीलाई चाहिँ नि अरू कुनै कारण हुँदैन। यो संविधानमा लेखेको कुरा हो। यो संविधानमा राष्ट्रपतिले त्यही धाराअनुसार मागिएको हुन्। हामीले 149 भयो, हामीले उसलाई हिसाबसित पुर्याएका थियौँ। र उहाँको खिलाफमा हामी अदालतमा त्यही कुरा गएको। अदालतले त संविधानको व्याख्या त अदालतमा कसै नेपालमा कहीँ संसारमा त्यही हुन्छ। रुकुटी कट्टीमा संसारभरि बच्छ, अमेरिकामा सबैले आउँछ जहाँ पनि अन्तिम व्याख्या त भने अदालतै हो। संविधान व्याख्या त गर्ने अरू कुरा गर्ने त्यही हो। त्यस कारण चाहिँ नि अदालतले चाहिँ नि प्रधानमन्त्री सरकार बनाउने होइन कि
राष्ट्रपतिले बनाउनु पर्ने नगरेको हुँदैन अदालतमा मुद्दा गएको अदालतमा गरेको हो। त्यसले उनीहरू चाहिँ यो संविधानको विषयमा उहाँले भनिसक्नु मैले के भन्नु पर्दैन स्पष्ट छ। संसदको कुनै पनि मान्य सदस्यले बहुमत प्राप्त छ भने आधार प्रस्तुत गरेन, आधारमा व्यक्ति हो, मान्य संसद हो, त्यो स्पष्ट छ। कुनै संसदले बहुमत प्राप्त गर्न सक्ने अब आधार प्रस्तुत गरेमा आधार भनेको व्यक्ति सिग्नेचर हो। भ्याउनु तयार थियो, अब मान्छे भ्याउनु तयार थियो गरेमा राष्ट्रपतिले विरोध गर्ने हो। त्यो चाहिँ प्रधानमन्त्रीले चाहिँ 1 महिनाभित्र विश्वास मत लिने हो। त्यो स्पष्ट संविधानमा लेखिएको कुरा। संविधानै मिच्ने मान्छेले अहिले के प्रजातन्त्र आउँछ कि संविधानको रक्षा गर्छ कि संविधान बचाउँछ। र संविधानको यसका लागि पनि संविधानको अन्तिम व्याख्याकालका अदालत त्यसका अदालतमा जाने भएको छ कि अरू ओली जाने प्रधानमन्त्री नियुक्त गर्नुपर्ने होइन। हामी यस्तो बहुमत पुऱ्याइसकेपछि नियुक्त गर्नु उसको कर्तव्य थियो, गर्नुपर्थ्यो उसले। नगरेर चाहिँ उसले ओलीको कार्यकर्ता जस्तो गरेर काम गर्न मिल्छ उहाँले। त्यस कारण चाहिँ हामी खिलाफ हाल्नु थालेको। त्यसै कारण चाहिँ मलाई विश्वास छ संविधानको व्याख्याता अन्तिम ठाउँ भनेको व्याख्या गर्ने ठाउँ अन्तिम अदालत हो। त्यस मान्दैमा अदालतले संविधानको रक्षा पनि गर्छ। संविधानको अन्तिम व्याख्याता पनि अदालतले हो। त्यसबाहेक मैले यो संविधान यो उसले हो भन्नु सक्दा व्याख्याता अधिकार त न्यायालय मात्रै सर्वदा छैन नि, अदालतलाई छ नि। त्यस कारण चाहिँ हामीले अदालतमा गएको कारण थियो। राष्ट्रपतिले नगरेको होला, राष्ट्रपतिको खिलाफ हामी गएको अदालतमा। तर हामीलाई विश्वास छ अदालतले चाहिँ नेपालको संविधानमा लेखिएको कुरा अनुसार गर्नुहुन्छ। के राखियो त्यो संविधानमा? के राखियो संविधानमा? त्यो धारा राख्ने काम के थियो? त्यसै कारण अदालत राष्ट्रपतिले भनेअनुसार राष्ट्रपति गएका हुन्। त्यही राष्ट्रपतिले नगरेको हुँदैन अदालतमा हामी मुद्दा गऱ्यौँ। त्यस कारण चाहिँ यसलाई चाहिँ राष्ट्रपति सरकारले बोल्ने कुरा भइरह्यो। राष्ट्रपतिले करेक्सन संविधानको व्याख्या गरेर संविधानको हल्न गरेर त्यसलाई चाहिँ करेक्सन गर्नको लागि संविधान अदालतले गर्न सक्ने कुरा हो। त्यस कारण चाहिँ उसलाई आदेश दिने हो अदालतले, राष्ट्रपतिले शेरबहादुरलाई प्रधानमन्त्री तोडेर 20 दिन गर भन्ने बोलाएर भन्ने त्यो त्यही हो। यहाँ तपाईँको पढ लेखा बुझिया मान्छेले कुरा गर्नु हुँदैन थियो। त्यस कारण चाहिँ मैले भन्नु खोजेँ के भनेदेखिलाई अरू कुराहरू उहाँले धेरै हाम्रा साथीहरूले उहाँको तिनटै साथी तिनटै पार्टीका सबैले अत्यन्तै राम्रो कुरा बोल्नुभयो। उहाँलाई मतलब धेरै भाषण गरेर जान्दैन हेर्नुहोस्, क्वेसन आन्सर धेरै राम्रो दिनुहोस् कुरा। त्यस कारण उहाँले यति राम्रोसँग भूमिका सके भने म उहाँलाई धन्यवाद दिन चाहन्छु। अब चाहिँ अरू कुराहरू मेरो पार्टीको सम्बन्ध हाम्रो पार्टीको एडमिसन उहाँको आयो हुँदैछ। अब त्यसमा चाहिँ मैले पनि फुटी विचार गरिरहेको छु। चाहिँ अब त्यसमा चाहिँ अब त्यो त्यसमा पार्टीका साथीहरूले सहयोग गऱ्यो भने पार्टीसँग बन्नु होला। त्यो चाहिँ अब अरू साथीहरूलाई अधिकार छ। त्यो धेरैले रामचन्द्र लग्नु अरू पनि रामचन्द्र घोषणा गर्नुभएको छैन थाहा छैन, मैले गरिसकेको छु। अरू धेरै गरिरहेको छु। त्यस कारण चाहिँ सरसल्लाह सबै गर्दैछन्। अब आउँदो आइसक्यो बेला सुभाष घिसिङले यस्तो बर्खाको बेलामा हामीलाई समस्या थिएन। बर्खामा चाहिँ यस्तो चाहिँ पानी परेको छ, कोभिडको डर यस्तो गर्छ कि चाहिँ धेरै भिडियोहरू गर्नु गाह्रो भएछु। कोभिड मिटिङ हामी जाँदा मिटिङ गर्नुपर्ने बाध्यता छ हाम्रो कामको त। अब त्यो गाउँमा मिटिङ गरेर मिटिङबाट चाहिँ छान्नुपर्ने छ। क्रिया सदस्यको त्यस्तै छ। त्यस कारण चाहिँ अप्ठ्यारो बेला पनि हामी पार्टीबाट फिल गर्दैछौँ। हामी चाहिँ डेमोक्रेटिक पार्टीमा हामी आउँछ त्यसलाई गर्नुपर्ने हाम्रो बाध्यता छ। स्वीकार गर्छु। अरू चाहिँ के छ भने अब यो अत्यन्तै महत्त्वपूर्ण प्रोग्राम गर्छु उहाँहरू चाहिँ यो के अरे यो संवैधानिक परिषद ओलीजीले जहिले पनि संविधान परिषद 45 दिन पुगेपछि 45 दिन पुग्नुभन्दा अगाडि विघटन गरिदिन्छन्। जहिले पनि पास त हुन्छ विघटन गरिदिन्छन्। 45 दिन पुगेपछि चाहिँ फेरि चाहिँ पार्लियामेन्ट फिर्ता हुन्छ। थाहा छ उहाँलाई पार्लियामेन्टमा पुग्नु सक्दैन नि। त्यस्तै अहिले पनि चाहिँ उहाँले चाहिँ 45 दिन पुगिसक्नु गरिदिन्छु। एउटा संविधानमा के छ भने सुनवाई समितिले अन्यथा गरेमा बाहेक
त्यो चाहिँ नि जो गर्यो के अरे पर्सेन्टले पछि त्यो चाहिँ मान्ने भनेको छ। त्यसमा पनि के छ भनेदेखिलाई चाहिँ नि उनले चाहिँ यो अध्यादेश मार्फत संविधान परिषदको लाई चाहिँ नि जो चाहिँ नि मार्फत संशोधन गरेका छन्, जो उनले गर्न पाउँदैन। उपसभामुख बनाएकै छैन। मैले उहाँलाई भने ए मेरो पार्टीलाई बनाउनु हुन्न भने अरू पार्टी सक्छ यहाँ, ठिक छ, उहाँहरूको चाहिँ प्रचण्डको पार्टीको सभा हुनुहुन्छ, तपाईँको पार्टी एउटै छ अहिले त। त्यस कारण चाहिँ यो प्रदेश पार्टी दललाई गराउनुहोस्, मेरो पार्टीलाई गराउनु भने उपसभामुखै बनाउनु भएको भने यस्तो यति वर्ष उपसभामुख 12 वर्ष बस्ने उहाँले यति वर्ष हुन्छ। अब हेर्नुहोस् न कति वर्ष लाग्छ, 3 वर्ष भन्दा बढी छ उपसभामुख विहीन हुन्छ। त्यसमा पनि विधान अध्यादेश मार्फत त्यो संशोधन गर्न पाइन्छ, संविधान संशोधन गर्न पाइन्छ, संविधानको त्यो के अरे यो परिषद गर्न पाइन्छ। त्यस्तो हिसाबले उनले मन परिरहेका छन्। त्यसै कारण यसमा चाहिँ अब यो सल्लाह गरौँ। अब यो संविधान कानुन साथै मिल्दैन। हामी त पार्लियामेन्ट फिर्ता गरेर जुन हालेको पार्लियामेन्ट हामी घेरेकै हौँ। तर के भयो भने त्यहाँ चाहिँ अब कुरा सभामुख त्यो त भइसक्यो नि, के गर्नुहुन्छ त्यो दर्ता भइसक्यो दर्ता भइसक्यो। हराउनुपर्छ भने हामी चाहिँ सबै मिलेर त्यहाँ चाहिँ हराउनु भयो। त्यो चाहिँ विधेयक चाहिँ हामी विधेयक चाहिँ पास नहुने हाम्रो इच्छा छ। पास नहोस् हामी चाहिँ पार्लियामेन्ट फिर्ता गरेर हामी पास हुँदै दिनु हामी विधेयक पास नभएपछि त्यहाँबाट उनले बनाएका मानिसहरूलाई के अहिले खोज्नु लाग्यो त्यो चाहिँ कुरा थियो। त्यसमा के कुरा छैन। हेर्नुहोस् अरू चाहिँ कुरामा के छ भने अब अरू विषयमा चाहिँ के छ भने नेपालको चाहिँ यो जो संविधान छ, समावेशी संविधान छ, समाजवादीको आधारमा गर्दाखेरि नेपाल चाहिँ कोलिसन कल्चरमा गइसक्यो। नेपालहरू कोलिसन पद्धतिबाटै नेपाल हिँड्नुपर्ने अवस्था छ, बाध्यात्मक छ। त्यसमा चाहिँ होइन, साँच्चीकै देश चलाउने भने बहुमती आयो भने पनि उसले चाहिँ नि कोलिसनमै हिँड्नुपर्ने भन्दाखेरि के हुन्छ भनेदेखिलाई एउटा एकताका साथ सबैलाई मिलाएर पाउने कुरा हुन सक्दछ। कोलिसनमा बस्न चाहनेहरू सम्मलाई सकेसम्म चाहिँ कोलिसमा राख्नुपर्ने हुन्छ। नचाहनु भएर पछि पार्टी भएर के छैन। त्यस कारण चाहिँ यसमा चाहिँ केही कुरा छैन। अर्को कुरा के चाहिँ मैले बाँकी के राज छैन। मलाई तपाईँहरूलाई धेरै धेरै राम्रो प्रश्न गर्नुहोस्, धन्यवाद दिन चाहन्छु। मैले भने चाहिँ हाम्रो पार्टीको अधिवेशन हामी चाहिँ पाठ्यात्मक कुरा चाहिँ पास गर्नुपर्नेछ। कोभिडका कारण बेलामा पनि विश्व गर्नुपर्ने छ। कतिर भनेदेखिलाई हाम्रो गठबन्धन एक शब्द लागेका छौँ। हामीहरू यो संवैधानिक परिषदमा चाहिँ हामीले लाइसेन्सपूर्ण हो, यो हामी हटाउन लाग्छौँ। संविधान त मिलाउन चाहन्छ, हामीले अध्यादेशलाई पास हुन दिनु, पास भइसकेका छ भने फेरि हामी गर्न चाहन्छौँ। अरू चाहिँ कुरामा चाहिँ माधवजीले जो विषय कुरा माधवजीको विषयमा उहाँले उठाउनु भएको छ। माधवजी साँच्चीकै लडाकु मित्र हो। तर हामी सबै हामी चाहिँ माधवजीलाई चाहिँ कुनै किसिमको हामीबाट धोका हुँदैन, लगाइ जान्छ। माधवजी सत्य मान्ने भन्नुभयो। हाम्रो शुभकामना छ माधवजीकै नेतृत्वमा डेमोक्रेटिक हिमाली पार्टी बन्नेछ भन्ने विश्वास गरेको छौँ हामीले। त्यस कारण चाहिँ उहाँले चाहिँ एकदमै अन्य खिलाफमा उठ्नुभयो। पहिले उहाँ लडेकै व्यक्ति हो, उसलाई विश्वास छ, बदली गर्नुहुन्छ। प्रचण्डजी लडेकै व्यक्ति। त्यस कारण चाहिँ अहिले चाहिँ अब हाम्रो चाहिँ यो हरेक किसिमबाट यो काङ्ग्रेसको पहिले प्रधानमन्त्री भएको पनि उहाँ चाहिँ उहाँलाई हामी काङ्ग्रेस पार्टीले पनि उहाँलाई प्रधानमन्त्री बोलाएको पनि उहाँ एकछिन दिन पहिला पनि। त्यस कारण छ प्रचण्डजीलाई पनि हामी त्यस्तो शान्तिमा हाम्रो गिर्जावली ल्याउनु भएको त्यस्तो चाहिँ ठुलो काम गर्नु उहाँले नेपालमा स्थायी शान्ति गर्न काम गर्नु यस्तो चाहिँ महत्त्वपूर्ण साथी राखेका छन्। त्यस्तै चाहिँ जनमोर्चा भन्नुहुन्छ यो सजबाके जस हुनुहुन्छ। सबै साथीहरू चाहिँ भएको वास्तवमा सबैलाई म देश पहाड हिमाल सबै चाहिँ पहाड सबैलाई यो
राष्ट्रिय जनमोर्चा एकपछि राष्ट्रिय जनमोर्चा सबैको चाहिँ एउटा ठुलो चाहिँ यो सम्पूर्ण नेपाललाई प्रतिनिधित्व गर्ने हाम्रो चाहिँ यो जमात छ, हाम्रो संयुक्त हाम्रो एउटा चाहिँ लडाइँ छ। विश्वास यो सधैँ पछिसम्म हामी साथमा रहनेछौँ। अरू कुरा आफ्ना काम गर्दाखेरि समस्या होला, समस्यालाई हामी समाधान गर्दै आइरहेको छु भन्ने विश्वास गर्न चाहन्छु। धन्यवाद। तपाईँहरूले चाहिँ महत्त्वपूर्ण प्रश्न गर्नुभयो, तर धेरै दुःख दिनु भएन, कोसिस गरेको डराएको त्यसलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रमको सम्बोधन गर्ने साथीले सवाल गरिदिनु होला। तपाईँहरूको म प्रतिको जिज्ञासा एक किसिमको छ, किन हाम्रो अवस्था भनेको पनि अलिक भिन्न छ। तपाईँलाई थाहा छ कि हामी एउटा सङ्क्रमणकालीन चरणबाट गुज्रिँदैछौँ। त्यसो भने छुट्टै अलग पार्टीको रूपमा हामी छैन। हामी नेकपा एमाले भित्रकै विद्रोहीको रूपमा हिँडिरहेका छौँ। तर यो अवस्था कहिलेसम्म? अहिले हामी संविधानले दिएको व्यवस्था अनुसार नै 76(5) जुन वैकल्पिक सरकारको निम्ति प्रतिनिधि सभाका सदस्यहरूको अधिकार रहेको सन्दर्भमा नै हामीले वैकल्पिक प्रधानमन्त्रीको रूपमा 76(5) अन्तर्गतको प्रधानमन्त्रीको रूपमा प्रतिगमनका रूपमा उभिएका दलहरूमध्ये राष्ट्रियताको पक्षमा उभिएका दलहरूमध्ये 5 दलमा हामीले पनि एउटा दलको रूपमा नै नेकपा एमालेको विद्रोही समूहको रूपमा राख्ने हो भने यो मैले नाम मैले जोड दिएको हामीलाई बुझ्न सजिलो होस् भनेर त्यसो हुनाले चाहिँ हामी यो गठबन्धनमा अहिले छौँ। यो लोकतान्त्रिक वाम गठबन्धनको रूपमा रहेको छ र हाम्रो यो लडाइँ केपी ओली व्यक्तिको विरुद्धको लडाइँ होइन, यो केपी ओली प्रवृत्ति विरुद्धको लडाइँ। समस्या कहाँ हुन्छ भने जब शक्ति र सत्ता, शक्ति र पैसा, यो तीनटाको मात भनेको बडो खतरनाक हुन्छ। यो तीनटाको मात लागिसकेपछि मान्छेलाई नियन्त्रण गर्न गाह्रो हुन्छ र केपी ओलीजीमा त्यही सत्ताको, शक्तिको र पैसाको मात लागेको छ। र यो तानाशाहहरू पनि यो डेमोक्रेटिक सिस्टमबाट पनि जन्मिँदा रहेछ। संसारको इतिहास हेर्ने हो भने जन्मिएकै छ र हाम्रो देशमा पनि केपी ओलीको रूपमा एउटा नयाँ चरित्र हामीले पाएका छौँ। त्यही पार्टीभित्र हामी पनि रहेका हौँ। पार्टीभित्र समस्या खडा हुने बित्तिकै राजीनामा दिएका छ प्रधानमन्त्री पदमा। कसैले प्रश्न खडा नगरे पनि नैतिकताको आधारमा पार्टीको प्रमुख पदबाट राजीनामा दिएका छ। तर केपी ओलीलाई सत्ता भनिसकेपछि त्योभन्दा बाहेक अरू केही पनि चाहिएको छैन। सत्तामा नै शक्ति छ र सत्तामा पनि अन्य सबै थोक छ भन्ने उहाँको मान्यता छ। त्यसो हुनाले उहाँले भन्ने गर्नुहुन्छ यो कुर्सी ताक्ने भने कुर्सी भाँचिदिन्छु। कुर्सी ताक्ने प्रचण्डले, कुर्सी ताक्ने माधव नेपालले भाँचिदिन्छु। अहिले शेरबहादुरले ताक्नु खोज्नु हो, कुर्सी भाँचिदिन्छ। कुर्सी नै भाँच्छ, नरहे बाँस नबजे बाँसुरी भनेपछि उहाँले संसदै विघटन गर्न पाउनु भयो र आफूलाई एक क्षत्र सम्राटको रूपमा उहाँले प्रस्तुत गर्नुभयो। त्यसो हुनाले यही पार्टीभित्रको विद्रोही आवाज हो, लोकतान्त्रिक आवाज हो, क्रान्तिकारी आवाज हो। लोकतन्त्रको रक्षाका लागि, देशको हितको रक्षाका लागि, जनताको हकाधिकारको लागि, जनताको हित र कल्याणका लागि, संविधान बचाउनका लागि, संघीयता जोगाउनका लागि र एउटा यस्तो समावेशिताको मान्यतालाई परिपालना गर्नका लागि। यसर्थ अरू केही होइन, व्यक्तिगत केही लडाइँ झगडाको पदको तानातानको कुरा होइन। त्यसो भए प्रधानमन्त्री पद दिएपछि माधव नेपालजीको फेरि मन विचलित हुने हो कि खुट्टा बाँध्ने हो कि समय छैन। नभए त उहाँलाई घन्टौँ
घन्टौँको प्रवचन दिन सक्छु तसरी राख्न सक्छु। पहिले पनि हाम्रो जब नेकपा भएको बेलामा पनि हाम्रो कमरेड प्रचण्ड र मलाई बुझाउनका लागि उहाँले अनेक चाल चल्नु। एकै दिनमा बिहान 11 बजे वामदेव गौतमलाई बोलाएर पार्टीको अध्यक्ष उहाँले दिइहाल्नु। त्यही दिनको 11 बजे 1 बजे मलाई बोलाएर मलाई अध्यक्ष दिनु र म एक्लै गइनँ, किनभने एक्लै दुएकै छैन भनिदिनु होला भनेर 5 जना सँग गरेको थिएँ, 3 जना। 4 बजे कमरेड प्रचण्डसँग भेट्दाखेरि तपाईँभन्दा काबिल त कोही छैन उहाँलाई, मलाई तपाईँभन्दा काबिल त अहिलेसम्म कोही देखेकै छैन भन्ने, गतिलो तपाईँ नै हो वामदेवलाई भन्ने त्यस्तो खुबी भएको व्यक्ति केपी शर्मा ओलीजी हुनुहुन्छ। तर फेरि म कस्तो स्वभावको मान्छे भन्दाखेरि कोसिस गर्नुपर्छ बदलिन्छन् कि भनेर वामदेव कमरेडलाई भनेको छु मैले। यो बालुवा पेलेर तेल निस्किन सक्छ भने तेल निकाल्नुहोस्, म त तेल निस्किँदैन लागेको छ। तर कहिलेकाहीँ तेल निस्केर अचम्मको म्याजिकल चेन्ज भइदिन्छ कि भनेर मैले भन्ने गर्छु कि जादु टोना लगाएर थकाएर परिवर्तन गरेर सुधारेर ल्याउन सक्नुहुन्छ भने क्या भाव हुन्छ। किनभने त्यो व्यक्तिगत लडाइँ झगडाको कुरा है, यो प्रवृत्ति विरुद्धको लडाइँ। हामी राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, संविधानको पक्षमा, परिवर्तनको पक्षमा, जनताको हितको पक्षमा दृढताका साथ उभिनु पर्छ भन्ने मान्यताले एकसाथ हामी उभिएका छौँ। यसर्थ यो मान्यता साथ माग्नु पर्ने कुराको सन्दर्भमा अघि बढिरहेको छ। यो तपाईँको भन्न चाहन्छु केपी ओलीको सन्दर्भमा मैले चर्चा गरेँ। कोर्स करेक्सन केपी ओलीजीले राइटिस्ट कोएलिसन बनाउनु भएको छ। उहाँले गलत नीतिहरू अवलम्बन गर्नुभएको छ, गलत विचारहरू बोक्नु भएको छ, गलत चिन्तनहरू उहाँमा छ, गलत प्रवृत्तिहरू उहाँमा छ। यी सबै सुध्रेर ठिक बाटोमा जान चाहनुहुन्छ र बुद्ध भएर फर्किनुहुन्छ भने के भन्नु छ। वाल्मीकि तपाईँलाई थाहा छ कसरी भनेको, मैले भन्नै पर्दैन। त्यसो भने रत्नाकर डाकु वाल्मीकि भन्नु सक्दछ भने पनि एउटा बताइन्छ। हुन त मलाई त्यति विश्वास छैन। रामदेवजी भन्नुहुन्थ्यो ठिकै भन्नुभयो, बालुवा पेलेर तेल त निस्किँदो रहेछ उनीहरूले भन्न थाल्नु छ। अझै पनि केही साथीहरूलाई लागेको छ कि बालुवा पेलेर निस्किन्छ कि तेल भन्नु लागेको छ। मैले अस्ति पनि त्यही भने त्यो बालुवा पेलेर तेल निस्किनेवाला छैन र म गलत साबित भइदियो भने मैले अहिले पनि धारणा छु। तर धेरैचोटिको धोका, पटक पटकको धोका, पटक पटकको चालबाजीले हामी वाक्क दिक्क भएर हैरान भएर त्यसै हैरान। पहिले हामी हैरान भएका थियौँ नेकपा एमालेभित्र, पछि नेकपाभित्र हैरान सबै भयौँ। अब हुँदा हुँदा पुरै अरू राजनीतिक दलहरू हैरान भइसके, सिँगै देशै हैरान भएको छ। सबैलाई गाली गरे जस्तै आफैले के भनेको छ भने यो देशमा सभ्य छैन, संस्कार छैन, संस्कृति छैन, आफै त्यसको ठिक उल्लङ्घन गर्ने। कस्तो दोहोरो कुरा बोल्नु सक्ने मान्छे, यो त मान्नै पर्छ है। त्यसमा राम्रो रिसर्च गर्नुपर्छ, ठिकै कुरा ल्याउनु पर्छ। यो लोकतन्त्र खतरामा हुने विन्डिकेटर के हो, या अरू नेपालको अरू यस्तो डेन्जर जोखिमहरू के कुराहरूमा छन्, जनताको मनोभावनाहरू कस्तो छ, जनतामा कस्तो किसिमको मेन्टल साइकोलोजिकल चेन्ज भइरहेको छ, यो सबै कुरा ठिक एकदम भनौँ हामी कहाँ रिसर्च सिस्टम हामीले डेभलप गर्न सकेका छैन। त्यसमा त्यो ठिक छ। अब जहाँसम्म कुरा के हो भन्दाखेरि हामीले विश्वासको साथमा हामी एकताबद्ध रहेका छौँ र विश्वास चाहिँ वैचारिक मान्यतामा उभिएको छ। अब जहाँसम्म तपाईँले भन्नुभयो भोलि गएर केपी ओलीसँग गएर फस्नुहुन्छ क्या हो, टिकटै नदिने, पत्ता साफ नदिने, त्यो त पहिले देखिएको छ। टिकट पनि दिनु रहेछ उहाँलाई थाहा छ। म एउटा तपाईँले सुनाइदिएको छु, सुनाउने कुरो के हो, धेरै तितो नबोल्नु पनि भनेदेखि साथीहरूले भनेको छ, मिठै बोलिरहनु। टिकट दिनुभयो, मान्छे गए नोमिनेसन फाइल गर्न, 150 मान्छे सहित गाजा बाजा सहित गए। अर्कोलाई टिकट दिएर निर्वाचन आयोगमा पठाइदिनु भयो, त्यहाँबाट अर्को मान्छे गएर 10 बजी सुटुक्क दर्ता गरिसकेको छ। यो 2073-74 सालको चुनावको कुरा गरेको वाक्क दिक्क भएको स्थिति। त्यसो भएर यो चाहिँ त्यत्तिकै यो एउटा मनस्थितिमा हामी पुगेका होइन। सबै हामी सबै हाम्रो विचार सम्मत गरिन्छ।
अब त्यसो हुनाले अब त्यही पनि मैले भने कि मन उता शरीर यता हो, मन यता, तर मन पोजिटिभ डिरेक्सनमा जान्छ। पोजिटिभ डिरेक्सन भनेको देशलाई ठिकै भन्नुभयो, एउटा व्यक्तिका उही प्रवृत्ति कायम रह्यो भने के गर्ने? केपी ओलीकै सबै प्रवृत्तिको पुनरावृत्ति भने के गर्ने? तपाईँ ठिक कुरा उठाउनु भएको छ। त्यसो भने तपाईँहरूले आफ्नो प्रतिबद्धता खोइ, प्रतिबद्धता पत्र खोइ, ठिक छ, हामी पनि छलफल गरौँ, तर समय आएपछि गर्नुपर्छ भन्ने हो हामीले। किन सर्वोच्च अदालतको फैसलासँग पुग्नु त पऱ्यो हामी। यस अर्थमा सर्वोच्च अदालतको पहिलेको फैसलाले बाटो देखाइसकेको छ। यस अर्थमा हामी आशावादी छौँ र अब संविधानको एउटा व्याख्या गर्ने ठाउँ हामीले सर्वोच्च अदालतलाई नै मानेका छौँ। संविधान अन्तर्गत त्यो संवैधानिक अधिकारभित्र पनि पर्दछ र हामीले आशा रक्षा गर्ने ठाउँ पनि त्यही एउटा ठाउँ थियो, राष्ट्रपति भन्ने संस्था, त्यहाँबाट आएका थियौँ। अब जहाँसम्म हामी प्रतीकात्मक प्रतिक्रियात्मक ठिकै भयौँ, एकपछि अर्को कदम उता चाल्ने, हामी प्रतिक्रिया दिएर बस्ने स्थिति। देश र जनताले पाउने भनेको पोजिटिभ डिरेक्सनमा देश जाओस् भन्ने नै, चाहे त्यो कोरोना होस्, चाहे त्यो जनताका अरू पीडा वेदना होस्, चाहे त्यो अहिलेको यो अनेक समस्याहरू जनताले भोगिरहेका हुन्, त्यसमा चुप लागेर बसेका छैन। कोरोनाको निम्ति पनि, कोरोना पीडितहरूको सहयोगको निम्ति पनि विभिन्न ठाउँमा साथीहरू मोबिलाइज हुनुभएको छ। बाढी पीडितको निम्ति पनि राहतहरू लिएर जानुभएको छ। अहिले म त्यसको फेरिसित सुनाउन चाहन्छु, खालि म चर्चा गरिदिएको छु। अब अर्को कुरा, माधव नेपालको कन्फिडेन्स बढेको छ, किनभने जब ग्रास रुटमा खुट्टा उभिन्छ भने, धरोहर छ भने आँट हुन्छ। जस्टिफाइड कजको निम्ति तपाईँहरूको साथ र सहयोग पाउने बित्तिकै मन त पुरानो भइहाल्छ, कन्फिडेन्स उनीहरूको बढिहाल्छ। किन तपाईँहरू पनि लोकतन्त्रको एकदम पहरेदार, राष्ट्रियताको पहरेदार, परिवर्तनको सम्भावना हामी पनि त्यही। त्यसैले तपाईँहरूबाट हाम्रो मन मिलेको छ, भावना मिलेको छ। जब तपाईँहरूको दृढ अभिव्यक्तिहरू हामी सुने बित्तिकै भइहाल्छ, कन्फिडेन्स लेभल माथि उठिहाल्छ। त्यसो हुनाले अब जहाँसम्म कुरा के छ भने, माधव नेपाललाई प्रधानमन्त्रीको अफर आइसक्यो, आउँछ भन्ने होइन, आइसक्यो। शेरबहादुरजी विजयमा पत्ता साग मात्रै तपाईँ भइहाल्नुहोस्। वाह, क्या गजबको प्रस्ताव भन्ने झप्पा ताओस्। माधव नेपाल धोका दिने मान्छे होइन, तर हामी यो जुन प्रोसेस अगाडि बढेको छ, त्यो प्रोसेसमा कुनै किसिमको धोका दिने प्रश्न बच्चै हस्ताक्षर फिर्ता गर्ने, सर्वोच्च अदालतमा गरिएको त्यहाँ पछाडि हाल्ने, कुनै पनि हालतमा यो प्रोसेसमा धोका दिने काम हुने चाहिँ जहाँसम्म अरू कसैले पनि चाहने पार्टी धेरैचोटि शेरबहादुरले भन्नुभएको छ, यो अवस्था नलागोस् है, म चाहिँ माधव नेपालजी तपाईँको पार्टी फुटोस् पनि चाहेको होइन है। यो राजीनामाको प्रसङ्गमा कुरा आएको थियो, राजीनामाको प्रसङ्गमा त्यो बेलामा कतिखेर वास्तवमा त्यसको उपयोगिता हुन्छ त्यसको चाहिँ है बडो विचार गरेरै भनियो। त्यही भएर शेरबहादुरले भन्नु अहिले राजीनामा कुनै प्रोडक्टिभ हुँदैन। त्यसो भए उपयोग भनेको यो संविधान राष्ट्रिय सङ्घीय प्रतिनिधि सभाको सदस्यको पदको उपयोग कतिखेर हुन सक्छ त्यसमा पनि गर्नुपर्छ। बिचैमा राजीनामा दिएर मैदान छोडेर एकजना दुईजना तिनजना छोडेर के हुन्छ भन्ने उहाँले हो भने राम्रो सुझाव दिनुभएको छ। धन्यवाद सर, त्यो काम पनि लाग्यो। यस अर्थमा तपाईँको एक दिन मिडियामा चाहिँ माधव नेपालले धोका दियो, कति छिटो रिसर्च गर्नुहुँदो रहेछ तपाईँ। त्यो होइन, तपाईँले कठिनाइ पनि बुझिदिनुपर्छ, अप्ठ्यारो पनि बुझिदिनुपर्छ। त्यसो भए मेरो स्थितिमा अलि परिवर्तन सङ्क्रमणकालीन होइन, त्यो आएर मेरो अर्कै किसिमले मेरो प्रस्तुति पनि हुने थियो होला, अहिले विचार गरेर भन्नुपर्ने भइरहेछ। अब जहाँसम्म यो दलीय यसमा जवाब आइसकेको छ, दलीय व्यवस्था निर्दलीय व्यवस्थाका कुराहरू, यो संविधानको धारा 76को 5ले सांसदहरूलाई त्यहाँ संविधान प्रतिनिधि सभाको सदस्यलाई त्यो अधिकार दिएको छ र त्यसो हुनाले चाहिँ त्यसमा चाहिँ हो। अब जहाँसम्म संवैधानिक नियुक्तिको बारेमा अवश्य पनि हामीले त्यस बारेमा चाहिँ त्यहाँ बोलेका छैनौँ, तर त्यो ठिक होइन भने हामी सबैको धारणा पनि हो।
यसको विरोध गर्ने कुरा रहेकै छ, त्यो गलत छ र हामी स्वीकार गर्न सक्दैनौँ भन्ने कुरा पनि आइरहेकै छ हाम्रो बिचमा। अब फेरि विश्वासको मत दिने कुराको सन्दर्भमा पहिलो त उहाँलाई क्षेत्र 5 अन्तर्गतको सर्वोच्च अदालतले प्रधानमन्त्री बनाउनु पर्छ भनेर सिधा प्रधानमन्त्री भएर भइसकेपछिको अवस्थामा सिनारियो चेन्ज हुन्छ। सिनारियो चेन्ज भइसकेपछि स्वाभाविक रूपमा 1 महिनाभित्रको अवधि हामीले प्राप्त गर्छ। सुनिरहेको छु मैले उहाँले प्रधानमन्त्री हुने बित्तिकै माधव नेपालको सांसदबाट पत्ता साफ त्यो उतारेको छ। त्यसो हुनाले सबै चिजलाई ध्यानमा राखेर नै हामी जाने कुरा सोचेका छौँ र यसर्थमा यो हाम्रो जुन गठबन्धन छ अहिले यो लोकतन्त्रलाई जोगाउनका लागि, मुलुकलाई अघि बढाउनका लागि भएको हुनाले यो गठबन्धनप्रति शङ्का आशंका नगर्नुहोस्, के म आग्रह गर्न चाहन्छु। धन्यवाद।